नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। म केशव शर्मा। नमस्ते, म विनोद त्रिपाठी। निर्वाचन विशेषमा देशभर मतगणना जारी रहेको सन्दर्भमा देशभर कहाँ कसले अग्रता कायम गरिरहेको छ, अन्तिम मतपरिणाम आएका ठाउँहरूमा कसले जितेको छ, को पराजित भएको छ लगायतका विषयहरूमा हामीले दिनभर जसो जानकारी दिइरहेका छौँ भने निर्वाचन पछि अबको राजनीति कता मोडिएला, नेपाली राजनीति कसरी अगाडि बढ्ला भन्ने विषयमा विश्लेषण समेत गरिरहेका छौँ। यो अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन चल्दै गर्दा निर्वाचन आयोगले 3 दिनभित्र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको अन्तिम मतपरिणाम सार्वजनिक गर्ने र समानुपातिकको समेत गरी 1 हप्ताभित्र सबै नतिजा सार्वजनिक गर्ने गरी तयारी थालेको भए पनि अहिले 1 हप्ता बित्नै लाग्दासम्म पनि अहिलेसम्म पनि आधा अवधि स्थानको समेत पनि नतिजा सार्वजनिक हुन सकेको छैन। कतिपय ठाउँहरूमा गणना चलिरहेको छ भने कतिपय ठाउँमा राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा गणना बीचमै रोकिएको छ। ती ठाउँहरूमा अब कहिले गणना सुरु हुन्छ भन्ने समेत अन्यल छ र ती ठाउँहरूको अन्तिम परिणाम कहिलेसम्म सार्वजनिक होला आम मतदाता उत्सुक भएर हेरिरहेका छन्, तर ती ठाउँहरूमा भने मतगणना बीचमै रोकिएको छ। यो निर्वाचनमा प्रतिनिधि सभामा 2000 भन्दा बढी उम्मेदवारहरू थिए, तर कतिपयले अहिले अन्तिम परिणाम सार्वजनिक हुँदा जितिसकेका छन् भने कतिपय पराजित भएका छन्। कतिपयको गणना चलिरहेको छ, सबैलाई संसदमा देख्न सकिने छैन। यद्यपि जसले विजय हासिल गरे ती अनुहारहरू भने अबको संसदमा देखिनेछन् र संसदमा फरक खालको अनुभूति गर्न पाइनेछ भनेर आम मतदाताहरूले यति बेला अपेक्षा गरिरहेका छन्। विनोदजी। हजुर केशवजी, म एकैछिन दलहरूले ल्याएका सिट सङ्ख्या म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो मत परिणाममा दलहरूले पाएको सिट सङ्ख्या यस प्रकार रहेको छ। खास गरी नेपाली काङ्ग्रेसले अहिलेसम्म 32 स्थानमा प्रतिनिधि सभामा जित हासिल गरिसकेको छ भने 23 स्थानमा उसले अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले अहिलेसम्म 19 स्थानमा जित हासिल गरिसकेको छ भने 26 स्थानमा उसले अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिलेसम्म 9 स्थानमा जित हासिल गरेको छ भने 8 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 7 स्थानमा जित हासिल गरिसकेको छ भने 3 स्थानमा अग्रता कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 7 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अग्रता कायम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म 4 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता कायम छ। जनता समाजवादी पार्टीले 2 स्थानमा जित हासिल गरेको छ भने 4 स्थानमा अग्रता कायम छ। लोकतान्त्रिक समाजवादी पार्टीले अहिलेसम्म 2 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमै अग्रता कायम छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थान जितेको छ भने अहिलेसम्म उसको अग्रता छैन र अन्य स्वतन्त्र लगायत अन्यमा 1 स्थान जित हासिल छ भने 4 वटामा अग्रता कायम छ। त्यसै गरी प्रदेश सभातर्फको पछिल्लो सिटको विजयतर्फको सुनाउन गइरहेको छु। नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रदेश सभा सदस्यमा 73 स्थानमा जित हासिल गरिसकेको छ भने 32 स्थानमा अग्रता कायम छ। नेपाल कम्युनिस्ट पार्टी एमाले अहिलेसम्म 53 स्थानमा जित हासिल गरेको छ भने 36 स्थानमा अग्रता कायम छ। माओवादी केन्द्रले अहिलेसम्म 31 स्थानमा जित हासिल गरेको छ भने 19 स्थानमा अग्रता कायम छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रदेश सभामा भाग लिएको थिएन। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 7 स्थानमा जित हासिल गरेको छ भने 2 स्थानमा अग्रता कायम छ। जनमत पार्टीले 6 स्थानमा जित हासिल गरेको छ भने 1 स्थानमा अग्रता कायम छ। जनता समाजवादी पार्टीले 5 स्थानमा जित हासिल गरेको छ भने 6 स्थानमा अग्रता कायम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जित हासिल गरिसकेको छ भने 6 स्थानमा अग्रता कायम छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जित हासिल गरिसकेको छ भने 2 स्थानमा अग्रता कायम छ। त्यसै गरी नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म प्रदेश सभामा 1 स्थान जितिसकेको छ। हामीले प्रतिनिधि सभाको विवरण र प्रदेश सभाको विवरण क्रमशः दलहरूले जितेको र अग्रता कायम भएको विषयमा हामीले जानकारी गरायौँ।
केशवजी यसै गरी अहिलेसम्म दलहरूले प्राप्त गरेको समानुपातिक मत जुन प्रतिनिधि सभा अन्तर्गत त्यो पनि सार्वजनिक भएको छ। अहिलेसम्म नेकपा एमाले अगाडि देखिन्छ समानुपातिक मतमा 6,39,602 मत प्राप्त गरेको छ। यसै गरी नेपाली कङ्ग्रेस दोस्रो स्थानमा छ, 6,02,216 मत प्राप्त गरेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 3,19,511 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 2,88,981 प्राप्त गरेको छ। राप्रपाले 1,72,560 मत प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टीले 7,06,797 प्राप्त गरेको छ। नेपाल मजदुर किसान पार्टीले 51,638 मत प्राप्त गरेको छ। जनमत पार्टीले 50,516 मत प्राप्त गरेको छ। अब बन्ने संसदमा यो प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट पाएको मतका आधारमा छानिने प्रतिनिधिहरू संसदमा रहनेछन्। अहिलेसम्म जुन समानुपातिकमा अथवा प्रत्यक्षमा जसरी आइरहेको छ, प्रारम्भिक केही आधाअवधि जसो स्थानको प्रदेशमा पनि प्रतिनिधि सभामा पनि केही अनुहारहरूले जितिसकेको अवस्था छ। यसले चाहिँ अब के हुनु छ, संसद चाहिँ नि कस्तो बन्ला, कति राजनीतिक दलहरूको त्यहाँ सहभागिता होला, कसको सरकार गठन होला भनेर अनुमान गर्ने बेला भइसकेको छ। विनोदजी, जस्तो अहिले के अनुमान गरिन्छ भने यो सरसर्ती हेर्दा चाहिँ 10वटा भन्दा बढी दलको चाहिँ प्रतिनिधित्व हुन्छ कि अबको संसदमा भन्ने अनुमान गरिराखिएको छ। विनोद हजुर, खास गरी केशवजी हामी अबको सरकार बन्ने समीकरणको विषयमा आज छलफल गरौँ। यो विषयमा किनभने हाम्रा दर्शकहरू आम नागरिकमा चासो पनि छ सरकार कसरी बन्ला भन्ने छ, किनकि यो चुनावले एउटा सन्देश र यो मत परिणामले एउटा सन्देश स्पष्ट दिएको छ कि यो समानुपातिक प्रणालीले कुनै एक दललाई बहुमत ल्याउन निकै कठिन रहेछ र अहिले पनि बहुमत आउँदैन। यसको मतलब के भने अब बन्ने सरकार पनि मिलिजुली सरकारै हो, संयुक्त सरकारै हो, गठबन्धनको सरकार हो। तर त्यो नेतृत्व कसको हुने भन्ने विषयमा अब जोडतोडका साथ बहस पनि सुरु भइसकेको छ। पार्टीभित्र पनि त्यो गृहकार्य चलिसकेको छ। अब समीकरणका कुराहरू अनुमान र विश्लेषण गर्नुपर्ने यति बेला आवश्यकता किन छ भनेदेखि अनुमान र विश्लेषणकै आधारमा सरकारहरू एउटा न एउटा विकल्पमा गएर बन्ने नै हो। त्यो भएको हुनाले सत्ता गठबन्धनका अहिले काङ्ग्रेसको नेतृत्वमा भएको माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाकै समीकरणबाट बहुमत पुगेर त्यहाँ भोलि काङ्ग्रेसकै प्रधानमन्त्री या माओवादी केन्द्रको प्रधानमन्त्री वा एकीकृत समाजवादीको प्रधानमन्त्री को होला भन्ने एउटा विकल्प रह्यो। अर्को विकल्प भनेको एमाले नेतृत्व गरिरहेको टिम छ, त्यो टिमबाट पनि एउटा खालको विकल्प छ। बहुमत कसरी जुटाउँछ त्यो त हेर्न बाँकी नै छ। त्यसमा खास गरी एमाले अब नयाँ दलहरूलाई, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, जनता यो उन्नत पार्टी होइन जुन तराईमा अहिले 2-4 सिट जितेको छ, उसले आफूलाई एउटा उपस्थित गराएको छ, यी पार्टीहरूलाई समेटेर एउटा संयुक्त सरकार बनाउने सम्भावना नै छ। तर बहुमतको दृष्टिकोणले यसो रूपरेखा हेर्दाखेरि अहिलेको सत्ता गठबन्धनले टुप्लुक्क बहुमत मात्र ल्याउने भएको हुनाले अहिलेकै सत्ता गठबन्धन काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी भित्रैबाट सरकार बन्ने हो कि भन्ने रूपरेखा देखिन्छ। जस्तो यस्तो छ विनोदजी, जस्तो 138 सिट सङ्ख्या चाहिन्छ बहुमतको सरकार गठन गर्नका लागि, जसका लागि अहिले जुन समानुपातिकमा एकीकृत समाजवादीले प्राप्त गरिरहेको मत छ त्यसले थ्रेसहोल्ड गर्छ कि गर्दैन भन्नेले पनि यो सत्ता गठबन्धन बनेर जुन चुनावमा उभिएका थिए उनीहरूले सरकार गठन गर्छन् कि गर्दैनन्, अथवा उनीहरूलाई सरकार गठन गर्नका लागि यो आवश्यक सङ्ख्या पुग्छ कि पुग्दैन त्यसले पनि प्रभाव पार्नेछ। जस्तो सत्ता गठबन्धनलाई त्यसो हुँदै गर्दा यदि त्यसो हुन सकेन भने 2-4 सिटको सकस चाहिँ देखिन्छ। अहिले जस्तो सरसर्ती हेर्दा सत्ता गठनमा जति दलहरू आबद्ध छन् ती दलहरूले यो सङ्ख्या पुर्याएर सरकार गठन गर्नका लागि केही सिट तलमाथि हुनसक्छ। त्यसो हुँदा तपाईँले भने जस्तै तराई केन्द्रित दलहरू अथवा चाहिँ कैलालीमा जितिरहेको अर्को दल छ, त्यही दलहरूबाट 2-4 सङ्ख्या थपथाप गरेर पनि सरकार गठन हुनसक्छ। यद्यपि यो के हुन्छ भन्ने चाहिँ सरकार गठनको प्रक्रियामा राजनीतिक दलहरू अगाडि बढ्यो भने भन्न सकिएला। हजुर, त्यसै अर्को विकल्प चाहिँ एमाले सरकार गठन गर्नका लागि उसलाई चाहिँ एकल बहुमत पुग्दैन, एमाले जुन गठबन्धनमा छ त्यो गठबन्धनका दलहरूमा पनि नपुग्ने देखियो अहिले सरसर्ती हेर्दा। यद्यपि समानुपातिकमा कङ्ग्रेसभन्दा एमाले अगाडि छ। यसले चाहिँ एमाले सरकार गठन गर्ने अथवा एमालेकै अध्यक्ष केपी ओली एमालेकै नेताहरूले भने जस्तै फेरि प्रधानमन्त्री बन्दा चाहिँ एमालेलाई सत्ता गठबन्धनमा भएका दलहरूलाई अथवा सत्ता गठबन्धन जुन छ त्यसलाई फुटाउनु पर्ने देखिन्छ। तर चाहिँ त्यसो हुन सक्छ कि सक्दैन अथवा राजनीति कुन कोर्समा अगाडि बढ्छ भन्ने चाहिँ नयाँ आएका पार्टीहरूले
पार्टीहरूले कसरी अगाडि बढ्छन्, उनीहरू सरकारमा सामेल हुन्छन् कि हुँदैनन् भन्ने कुराले पनि त्यसलाई असर गर्नेछ विनोदजी। हजुर केशवजी, थप मत परिणामको लागि हामी कास्कीतर्फ लाग्दछौँ। कास्कीबाट हाम्रा संवाददाता तुलसीराम कँडेल तुलसीराम सुवेदी सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी। हजुर सर। हजुर, कास्कीको पछिल्लो मत परिणामको अवस्था कस्तो छ? अहिले कास्कीमा जुन रूपले चाहिँ हामीले पहिला कास्कीको चाहिँ रौनक देखेका थियौँ त्यसअनुसार अहिले चाहिँ केही परिणाम चाहिँ तिर्सक आएको छ। सुरुमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अलिकति घन्टी बजाउँदै अगाडि आफ्नो देखाएको थियो भने अहिले चाहिँ त्यसको विपरीत चाहिँ नेकपा एमालेका प्रायः जसो नेकपा एमालेबाट नै विजय हासिल भइसकेको अवस्था चाहिँ छ। अहिलेसम्मको परिणाम अनुसार चाहिँ क्षेत्र नम्बर 2 मा चाहिँ नेकपा एमालेबाट नै विद्या भट्टराई प्रतिनिधि सभाको लागि विद्या भट्टराईले विजय हासिल गरिसक्नु भएको अवस्था चाहिँ छ र प्रदेश सभाको लागि पनि बिमबहादुर कार्कीले चाहिँ विजय हासिल गरिसक्नु भएको छ। अहिले चाहिँ क्षेत्र नम्बर 1 नम्बरको प्रदेश सभाको अवस्था कस्तो छ त्यहाँको? 1 नम्बरको पनि पक्कै पनि प्रदेश कास्कीको 1 नम्बर पनि निकै रोमाञ्चकारी नै अवस्थामा रहेको थियो। सुरुमा चाहिँ निकै प्रतिस्पर्धात्मक रूपले चाहिँ प्रदेश सभामा प्रदेश 2 को लागि चाहिँ पूर्व गृह स्वास्थ्य मन्त्री खगराज अधिकारी तथा एमालेबाट चाहिँ रहनु भएको थियो भने काङ्ग्रेस गठबन्धनबाट चाहिँ दीपक कोइरालाको प्रतिस्पर्धा रहेको थियो र अहिले दीपक कोइरालालाई पछि पार्दै खगराज अधिकारी अगाडि बढिरहनु भएको छ भने चाहिँ यतापट्टि फेरि प्रदेश सभा प्रतिनिधि सभाको लागि चाहिँ मनबहादुर गुरुङले अग्रणी स्थानमा हासिल गरिरहनु भएको छ। फेरि दोस्रो तर्फ हेर्दाखेरि प्रदेश सभाको लागि चाहिँ प्रदेश सभाको लागि चाहिँ क्षेत्र नम्बर 2 उसबाट 1बाट चाहिँ खबाट चाहिँ हेर्दाखेरि उहाँ नेकपा एमालेका वीरबहादुर गुरुङ विजयी भइसक्नु भएको छ र उहाँको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्थ्यो गठबन्धनबाट चाहिँ नेपाली काङ्ग्रेसका दीपक गुरुङ हुनुहुन्थ्यो। उहाँलाई पछाडि पार्दै चाहिँ वीरबहादुर गुरुङ नेकपा एमालेबाट विजय हासिल गरिसक्नु भएको छ र प्रतिनिधि सभाको लागि चाहिँ मनबहादुर गुरुङले किशोरदत्त बराललाई चाहिँ पछि पार्दै अगाडि आफ्नो नेतृत्वलाई अगाडि मतलाई चाहिँ अगाडि लिएर अग्रणी स्थानमा रहिरहनु भएको अवस्था चाहिँ छ भने चाहिँ यता क्षेत्र नम्बर 3 को हकमा हेर्दा 3 मा पनि अहिले पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका योगराज पौडेलले चाहिँ सुरुका अवस्थामा चाहिँ नेतृत्व मतलाई चाहिँ अगाडि लिइसक्नु भएको अवस्था थियो भने अहिले चाहिँ फेरि नेकपा एमालेबाट चाहिँ दामोदर पौडेल बैरागीले चाहिँ उहाँलाई पछाडि पारेर चाहिँ आफू अगाडि बढिरहनु भएको छ र अहिले चाहिँ सँगसँगै फेरि नेकपा माओवादी केन्द्रका अर्थात् गठबन्धनतर्फ चाहिँ रामजी बराल दोस्रो स्थानमा हुनुहुन्छ। अब चाहिँ अहिले अब यसमा पनि लगभग चाहिँ केही बाँकी मतगणनाहरू केही बाँकी रहेको कारणले चाहिँ अब अहिले चाहिँ हकमा चाहिँ दामोदर बैरागी अग्रणी स्थानमा रहनु भएको छ। यता क्षेत्र नम्बर 2बाट चाहिँ नेपाली काङ्ग्रेस अर्थात् गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेदवार बिन्दु कुमार थापाले विजय हासिल गरिसक्नु भएको छ र उहाँको प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्थ्यो मिना गुरुङ नेकपा एमालेबाट उहाँ चाहिँ विजय हासिल गर्न सक्नु भएन। यो कास्कीको सबै सम्पूर्ण मतगणना अनुसार पछिल्लो मतगणना अनुसार चाहिँ अहिले सम्पूर्ण नभए पनि अब लगभग एउटा बिन्दु कुमार थापा नेपाली काङ्ग्रेसबाट चाहिँ अहिलेको परिप्रेक्ष्यमा बिन्दु कुमार थापा अग्रणी जितिसक्नु भएको छ भने बाँकी नेकपा एमालेबाट चाहिँ हात पार्ने स्थिति चाहिँ अहिले देखिएको छ। क्षेत्र नम्बर 1 तर्फै फेरि एकचोटि फर्कौँ, त्यहाँ किशोरदत्त बराल र मनबहादुर गुरुङको मतान्तर कति छ? अहिले क्षेत्र नम्बर 1 तर्फ हेर्दाखेरि पछिल्लो उसमा हेर्दा किशोरदत्त बराललाई पछिल्लो परिणाममा चाहिँ 16,309 मनबहादुर गुरुङको रहेको थियो भने 14,287 चाहिँ किशोरदत्त बरालको रहेको छ। यो पछिल्लो परिणाम अनुसार र फेरि केही बेर अगाडि अर्को आयो, यो परिणाम चाहिँ केही बेर अगाडिको हो र अब यसमा चाहिँ लगभग 2,000 को हाराहारीको फरक मतान्तर देखिएको अवस्था चाहिँ छ र अब यही हिसाबले चाहिँ अब केही वडाहरू गर्न बाँकी रहेको हुँदा अब चौथो वडा चाहिँ गनिरहेको अवस्था र बाँकी 30, 29, 28 पोखराका चाहिँ त्यति गर्न बाँकी रहेको। प्रदेश सभामा खराज अधिकारी र दीपक कोइरालाको मतान्तर अहिले कतिमा छ?
प्रदेश सभा एक कास्की प्रदेश एकबाट चाहिँ खगराज अधिकारीले अहिलेसम्म चाहिँ 1406 मत अगाडि रहेका छन्। नेकपा एमालेका खगराज अधिकारी भने उहाँले चाहिँ 6322 मत प्राप्त गर्नुभएको छ र यसै गरी माओवादी केन्द्रका दीपक कोइरालाले चाहिँ 4916 मत प्राप्त गर्नुभएको छ। उहाँहरूको दुईटाको मतको भिन्नता 1406 मतले खगराज अधिकारी ज्यू अगाडि हुनुहुन्छ र यही परिणाम चाहिँ अहिलेसम्मको अन्तिम हो र अब आज रातभरि गरेर भोलि कमसेकम 3-4 बजेसम्ममा यो गण्डकी कास्की जिल्लाभरिको चाहिँ मत परिणाम चाहिँ अन्तिम उसमा आउने जस्तो हामीले पनि आवाज पाएका छौँ। सम्भवतः भोलि दिनसम्ममा कास्कीले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ आफ्ना प्रतिनिधि सभा तथा प्रदेश सभाका चाहिँ सभासदहरूलाई चाहिँ चुनेर घोषणा गरिसकेको हुनेछ जस्तो। हजुर, धन्यवाद तुलसीरामजी। हामी फेरि पनि तपाईँलाई सम्पर्क गर्नेछौँ। अहिलेलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा संवाददाता तुलसीराम सुवेदी। अब पछिल्लो मत परिणामको अपडेटको विषयमा म जानकारी गराउन गइरहेको छु। बैतडीमा पछिल्लो विवरण प्राप्त भएको छ। बैतडीको प्रतिनिधि सभामा दामोदर भण्डारी एमालेका 28,369 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी जुन दोस्रो नम्बरमा हुनुहुन्छ नरेन्द्र कुँवर, उहाँ चाहिँ माओवादी केन्द्रको उम्मेदवार हुनुहुन्छ। उहाँले 18,059 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को हामीलाई प्राप्त भएको छ सुदन किराँतीले अहिलेसम्म प्राप्त गर्नुभएको छ 24,200 मत। त्यसै गरी शेरधन राईले जो एमालेका उम्मेदवार हुनुहुन्छ उहाँले प्राप्त गर्नुभएको छ 21,642 मत। हामी क्रमशः मत परिणाम दिँदै जानेछौँ। केशवजी, यो चाहिँ हाम्रो भोजपुरको मत परिणाम हो। भोजपुर जिल्लामा पछिल्लो मत परिणाम सार्वजनिक भएको थियो। त्यहाँ चाहिँ सुदन किराँतीले 2558 मतको अग्रता कायम गरिरहनु भएको छ। देशभर रहेका हाम्रा सहकर्मीहरू मार्फत जहाँ गणना चलिरहेको छ ती ठाउँहरूबाट कसले कति मत प्राप्त गर्यो हामी जानकारी गराउनेछौँ। हामी सरकार गठनको विषयमा छलफल गर्दै थियौँ। अब यसपछि संसदमा जस्ता मान्छे चुनिएर आउँछन्, पक्कै पनि अब चाहिँ सरकार गठनको कसरत चल्नेछ केही समय। जस्तो पहिलेदेखि नै गरेका थियो, संसदमा जुन खालको अस्थिरता भयो, राजनीतिक स्थायित्व हुन सकेन भनिएको थियो। अहिले संसदमा छिर्ने दलहरूको सङ्ख्या अथवा त्यहाँ प्रतिनिधित्व हुने दलहरूको सङ्ख्या हेर्दा अब पनि त्यस्तै अवस्था हुने हो कि भन्ने एक खालको आकलन विश्लेषण हुन थालेको छ। विनोदजी, जस्तो 2 वर्षसम्म संविधान त सरकार गठन भयो भने त्यसका विरुद्ध अविश्वासको प्रस्ताव त ल्याउन पाइएन। तर त्यसपछि जसरी अहिले देखिएको छ दलहरूको जुन मत परिणाम सार्वजनिक हुने क्रम छ, यसले चाहिँ जस्तो सत्ता गठबन्धनकै दलहरूको बिचमा सरकार गठन भयो भने पनि प्रधानमन्त्रीका लागि अहिले जति मान्छेहरूले चाहिँ आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ त्यहाँ कतै न कतै यी दलहरूका बिचमा बार्गेनिङ चल्नेछ। यसै गरी एमाले सत्ता गठबन्धनमा रहेका दलहरूलाई फुटाएर सरकार गठन गर्यो भने पनि त्यो आलो पालो अथवा हिजोको जुन राजनीतिक संस्कार संस्कृति थियो त्यो चाहिँ अब फेरि पनि रहने नै हो कि आम मान्छेहरूले चाहिँ मताधिकार दिएर नयाँ अनुहारहरू जिताएर पठाउँदै गर्दा पनि त्यो खालको राजनीतिक संस्कार चाहिँ फेरि संसदमा दोहोरिने हो कि भन्ने कतिपयको चिन्ता छ। हजुर केशवजी, खास गरी यसमा हामीले यो हाम्रो संविधानकै विषयमा एकछिन जानुपर्ने हुन्छ। संविधानले नै हाम्रो समानुपातिको प्रणाली राखिदिएको छ जसले गर्दा कुनै एउटा दलले बहुमत ल्याउन निकै कठिन छ। अब यो मिलिजुली सरकार अथवा संयुक्त सरकार भन्ने कुरा छ। अहिले विश्वमा धेरै देशमा संयुक्त सरकार भएका हुन्छन्। जस्तो जापान हेरौँ, अहिले भारतमा हेरौँ, संयुक्त सरकारको कन्सेप्ट धेरै आयो। खास गरी के हुन्छ भने सबै दलहरूलाई समेटेर लैजाउँ भन्ने हुन्छ। हाम्रो संविधानले पनि त्यो एउटा प्रावधान राखेको हुनाले, समानुपातिकको क्लस्टरको एउटा प्रणाली राखिदिएको हुनाले एउटै दललाई बहुमत ल्याउन कठिन भएको। अब गठबन्धन हुँदैमा अस्थिर हुन्छ या स्थिर हुन्छ भन्ने आफ्ना तर्क चाहिँ हुन्छन्। तर यो तर्कका पछाडि हाम्रो नेपालको राजनीतिक परिवेशमा जानुपर्ने हुन्छ। नेपालको राजनीतिक परिवेश के छ? कुनै पनि सत्ता चलाउने दल कमजोर हुने बित्तिकै हामी त्यसलाई एट्याक गर्छौँ अथवा अविश्वासको प्रस्ताव लगिहाल्छौँ र सरकार ढालिहाल्न खोज्छौँ, जसले गर्दाखेरि त्यस्तो शक्तिलाई बल पुग्छ कि भन्ने लाग्छ। अब हेरौँ, यो समीकरण जुन प्रकारको समीकरण छ, शेरबहादुर देउवा प्रचण्डले पछिल्लो पटक भन्नुभएको थियो कि यो गठबन्धन 10-15 वर्ष भएर जान्छ भन्नुभएको थियो। एमालेको एउटा तालमेलको प्रक्रिया छ। भोलि गएर समीकरणको बाटो बदलिन सक्छ, समीकरण चेन्ज हुनसक्छ, यो समीकरणका शक्तिहरू पनि अदल बदल हुन सक्छन्। तर मलाई लाग्छ गठबन्धन या
यो खालका संयुक्त सरकार हुने बित्तिकै अस्थिरता निम्तिँदैन। किनभने हाम्रो जब संविधानमै टेकेर सबै काम हुने हो भनेदेखि संविधानको घेराभन्दा बाहिर नजाने बित्तिकै त्यो अस्थिरता हुँदैन। अर्को एउटा प्रश्न पनि जन्मिएको छ, त्यो भनेको के हो भने पहिलाको संविधान अनुसार तेस्रो दल निर्णायक शक्ति हुन्थ्यो। जस्तै 52 सालबाट 56 सालसम्म हेऱ्यौँ भने पनि राप्रपा निर्णायक शक्ति थियो। खास गरी यो हामीले हेऱ्यौँ भने त्यो तेस्रो दल निर्णायक शक्ति थियो। तर पछिल्लो पटक यो 64 साल पछाडि हेऱ्यौँ भने 72 सालको संविधानले के गरिदियो भने चौथो पाँचौँ दल गएर पनि निर्णायक शक्ति भइदियो। अहिले हेऱ्यौँ भने पहिलो दोस्रो तेस्रो चौथो गएर एउटा गठबन्धनमा थुप्रिया हुन्छ, बल्ल र तल बहुमत आउने अवस्था छ। त्यस पछाडि अर्को दल बल्ल टुप्लुक्क आइदियो भनेदेखि उसले पूर्ण बहुमत हुने, जसले गर्दा निर्णायक दल कुन भन्ने विषयमा अहिले पाँचौँ छैटौँ पनि हुने स्थिति छ। अहिलेकै मत परिणाम हेऱ्यौँ भने पनि एकीकृत समाजवादी अब चौथो या पाँचौँ छैटौँमा गयो भने कतै ऊ निर्णायक हुन सक्ला, भलै समानुपातिकको कस्तो पोजिसन होला र एकीकृत समाजवादी त भन्न सकिन्न। तर त्यो पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा निर्णायक भनेर आउने अवस्था छ। केशरजी यो सरकार गठनका सन्दर्भमा अहिले जुन देखिएको छ नि सिट सङ्ख्या, यसले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सत्ताको साँचो अथवा चाहिँ ऊ निर्णायक बन्न सक्छ भन्ने देखाइसक्यो। जुन समीकरण बनिरहेछ त्यही समीकरण जारी रहेन अथवा त्यो चाहिँ फेरबदल भयो भने सरकार कसको गठन हुने, को मन्त्री बन्ने भन्ने लगायतका जे जति विषयहरू छन् त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक बन्न सक्छ भनेर अहिलेको प्रारम्भिक उसले देखाइरहेछ। यद्यपि जुन गठबन्धन सत्ता गठबन्धन अहिले पनि सत्ता गठबन्धन नै गरेर त्यही गठबन्धनमा भएका दलहरू निर्वाचनमा गएर जितेर आउँदै गर्दा यो 15 वर्ष अथवा 20 वर्ष अथवा लामो कालसम्म चल्छ भनेर जुन आम मानिसहरूलाई भनिएको छ, साँच्चै त्यसै गरी चल्यो भने नेकपा एमाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरू चाहिँ प्रतिपक्षमा रहनेछन्। जसरी उहाँहरूले घोषणा गर्नुभएको छ त्यसै गरी राजनीति अगाडि बढ्यो, नेपाली राजनीति अगाडि गयो भने चाहिँ प्रतिपक्षी दलहरू पनि यसपालि चाहिँ सशक्त प्रतिपक्ष सरकारले पाउनेछ। त्यसो हुँदै गर्दा सरकारलाई पनि सोही दिशामा अगाडि बढ्नका लागि बल मिल्छ कि भन्ने एक खालको बुझाइ पनि छ। अर्को विषय पनि यसमा जोडिएको छ, खास गरी सिद्धान्त मिल्ने दलहरू एकै ठाउँमा आइदिए बित्तिकै फरक हुनसक्छ समीकरणको रूपरेखा। किनभने अहिले सत्ता गठबन्धनभित्रमै भएको पनि गैर वामपन्थी र वामपन्थीको सत्ता समीकरण हो। सत्ता समीकरणमा विचार मिल्ने भोलि दलहरू एकातिर जाने बित्तिकै, जस्तो कम्युनिस्ट एकातिर रहने बित्तिकै गैर कम्युनिस्टहरूको एउटा अर्को समीकरण तयार हुनसक्छ। अहिले आजको दिनसम्म पनि केही एमालेका नेताहरू, माओवादीका नेताहरू, एकीकृत समाजवादीका नेताहरूले भन्न थालेका छन् कम्युनिस्टहरूको एउटा एकताको खाँचो भयो। यदि हिजो नेकपा बनेर एउटा एकीकृत पार्टी भएको थियो कम्युनिस्टको जस्तै, त्यो कम्युनिस्टको एकीकृत शक्ति जस्तै फेरि पनि बन्न थाल्यो भने त यो ध्रुवीकरण फेरि अलग भएर जाने अवस्था छ। किनभने समीकरण फेरबदल हुने अवस्था हुन्छ। तर अहिले विचारभन्दा पनि साङ्गठनिक रूपमा मात्रै सत्ता समीकरण या गठबन्धन भएको छ। अब यो विचारमा पनि एकरूपता ल्याएर गठबन्धनलाई कायम राख्ने हो भने त यो अहिलेको सत्ता गठबन्धन भत्किन्छ। त्यो भएको हुनाले भोलि गएर यो समीकरण कस्तो हुने हो, के हुने हो भन्ने विषयमा त अब दलहरूले आफ्नो यो निर्वाचनको समीक्षा पक्कै गर्लान्। उनीहरूका विश्लेषण, उनीहरूका संश्लेषण हामी पक्कै सुन्नेछौँ। तर यसो नि जस्तो विचार मिल्ने दलहरू एक ठाउँमा नआउलान् भन्ने सम्भावना पनि छैन, किनकि राजनीति त सम्भावनाकै खेल हो भनेर भनिन्छ। यद्यपि यस अघिको निर्वाचनमा जुन दुईटा कम्युनिस्ट दलहरू हामी चाहिँ एकीकरण गर्छौँ, लामो समय अब समृद्धिको दिशातर्फ देश जान्छ भनेर उहाँहरूले चुनावमा गठबन्धन मात्रै गर्नु भएन, त्यसपछि पार्टी एकीकरण नै गरेर झन्डै 2/3 बहुमत थियो, लामो समयसम्म चल्छ सरकार, राजनीतिक स्थायित्व हुन्छ, अब चाहिँ सरकार समयमा परिवर्तन हुँदैन, आम मान्छेहरूका जुन आवश्यकता हुन् त्यतातर्फ सरकार मोडिन्छ भन्ने जुन अपेक्षा गरिएको थियो। तर त्यसरी हुँदा पनि त जुन नेतृत्वमा त्यो खालको भावना विकास भएन, सत्ता र शक्तिकै पछि कुद्ने हो भने त्यसरी एउटै बनेको पार्टी त फुट्दो रहेछ। भनेपछि यसरी विचार मिल्ने पार्टीहरूकै बिचमा मिलेर बनाएको सरकार पनि लामो समयसम्म चल्दैन। यदि त्यहाँ सत्ता र शक्तिका लागि खेलहरू भयो भने भनेर भन्न सकिन्छ। नेपालमा राजनीतिक संस्कार कसरी अगाडि चलिरहेछ त्यो हामीले भन्नै पर्दैन। त्यसकारण यो सम्भावना हुँदा पनि अब पनि अस्थिरताको खेल हुनसक्छ। त्यसैले प्रतिपक्षी पनि सशक्त हुनुपर्छ भन्ने खालको आवाज चाहिँ राजनीतिक विश्लेषकहरूले गर्न थालेछन्।
यो चुनाव अगाडि दलहरूले खास गरी भनेको जुन अपेक्षा गरे अनुसारको मत परिणामभन्दा फरक आएको छ। रिजल्ट अहिले हेऱ्यौँ भने पनि सरसर्ती जस्तो एमालेकै तालमेलमा भएका दलहरू राप्रपा जनता समाजवादी पार्टीको परिणाम अहिले अलग आयो, जसले गर्दा परिणाम एकातिर आयो। उनीहरूले अपेक्षा गरेका थिए अर्कोतर्फ सत्ता गठबन्धनको नि त्यही देखिन्छ, किनभने एकीकृत समाजवादीको पोजिसन निकै कमजोर भएर देखिएको छ। जब यो कमजोर हुने बित्तिकै उनीहरूको निर्णयमा पनि फेरबदल हुन्छ भन्ने आधारहरू प्रशस्त छन्, किनभने सत्ता गठबन्धनले भनेको थियो यसैलाई कायम गरेर नै त्यहीँ भित्रबाट प्रधानमन्त्री बनाउने, सत्ता गठबन्धनभित्रबाटै बनाउने। अब भोलि गएर यो बहुमत अथवा मजबुत बहुमत नपुग्ने र त्यही भित्रबाट कमजोर हुने बित्तिकै उनीहरूले विकल्प खोज्न सुरु हुन्छ। अर्कोतर्फ एमाले खोज्ने विकल्प भनेको सत्ता बनाउनलाई खोजिरहेको हुन्छ। ऊ सकभर हामी प्रतिपक्षमा बस्छौँ भनेर तपाईँ हामीले प्रतिपक्षमै बस्छ एमाले भन्ने बुझाइ गऱ्यौँ भने त्यो हतार हुन्छ। तर सत्ताको विषयमा खास गरी सत्ताको विषयमा काङ्ग्रेस र एमालेकै दुई ध्रुव भएर दुई अलग अलग नेतृत्वबाट नै जाने हो। एमालेको खास गरी तालमेलको सन्दर्भमा राप्रपा कमजोर बन्यो, जनता समाजवादी कमजोर बन्यो भनेदेखि अब एमाले भोलि सरकार गठनको प्रक्रियामा अहिले उदाएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले जनमत पार्टी लगायतसँगको एउटा सहकार्यलाई अगाडि बढाउने सम्भावना पनि त्यति नै छ। त्यो भएको हुनाले सत्ता गठबन्धनको एउटा समीकरण, एमालेको एउटा समीकरणको रस्साकसी चल्ने अहिलेको संसदको ती रूपरेखा पक्कै पनि देखिन्छ केशवजी। जस्तो अहिले जुन निर्वाचनमा देखियो नि पात्रको भूमिका अनि राजनीतिमा चुनावी राजनीतिमा आएको बदलावले पनि निर्वाचनमा असर गर्दो रहेछ भन्ने जुन गठबन्धन गरेर जाँदा मूलधारका राजनीतिक दलहरू भनी या जुन प्रभाव पार्ने आफ्ना क्षेत्रहरू थिए ती क्षेत्रहरूमा पनि हार्दै गर्दा यसले चाहिँ कतै न कतै असर गर्दो रहेछ भनेर अबको राजनीति अथवा अबको सत्ता समीकरणमा त्यसअनुसार सुध्रेर जानियो भने त्यो सम्भावना पनि रहला। तर नेपालमा जसरी चलिरहेछ अहिलेसम्म त्यसलाई हेर्दा चाहिँ फेरि पनि त्यही पुरानै ठाउँमा फर्कन्छ कि नेपाली राजनीति त्यसै गरी अगाडि बढ्छ कि संसदमा हुने खेलहरू त्यसै गरी अगाडि बढ्छन् कि भन्ने एक खालको आम चासो चाहिँ छ विनोदजी। हजुर केशवजी, एकैछिन हामी जिल्लातर्फै फर्कन्छौँ। आदरणीय दर्शकवृन्द, इलाममा रोकिएको मतगणना अहिले पुनः चालु भएको छ। 2 दिनदेखिबाट इलाममा मतगणनाको सन्दर्भलाई लिएर त्यहाँ मतगणना रोकिएको थियो। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल त्यहाँबाट उठ्नुभएको छ र त्यही क्षेत्रमा खास गरी मतगणना रोकिएको थियो भने हाम्रा त्यहाँ स्थित संवाददाताका अनुसार अब मतगणना इलाममा पुनः सुचारू भएको छ। त्यसै गरी पछिल्लो विवरण अनुसार सर्लाहीको निर्वाचन परिणाम अनुसार राजेन्द्र महतो जो लोसपाका नेता हुनुहुन्छ उहाँले 8890 मत प्राप्त गर्नुभएको छ भनेदेखि दोस्रो नम्बरमा हुनुहुन्छ महेन्द्र राय यादव जो माओवादी केन्द्रका नेता हुनुहुन्छ, उहाँले 8750 मत प्राप्त गर्नुभएको छ र तेस्रो नम्बरमा हुनुहुन्छ राजनारायण शाह, उहाँले 7334 मत प्राप्त गर्नुभएको छ। केशवजी, हामी खास गरी पछिल्लो यो मत परिणाम आउँदै गर्दा समीकरणको रूपरेखा पनि करिब हामीले अनुमान के गर्न सक्छौँ भने अब दलका पोजिसन क्रमशः थाहा करिब अनुमान भयो। 1 नम्बरमा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस, समानुपातिकमा 1 नम्बरमा अहिलेसम्म एमाले छ। अब भोलि 1 नम्बरमा रहने पार्टी भनेको त कि काङ्ग्रेसै हुने भयो कि एमाले नै हुनुभयो। तेस्रोमा लगभग माओवादी केन्द्र निश्चित जस्तै देखिन्छ अहिलेसम्मको उसमा। करिब अब त सिट सङ्ख्याको आधारमा नै 75% सिटहरूको रिजल्ट आइसकेको छ। त्यो आधारमा पनि सत्ता समीकरणमा पनि हिजोको जुन एउटा फ्रेम, जुन एउटा राजनीतिक शक्तिको हाम्रो मापन थियो त्यही मापनमा गयो भनेको काङ्ग्रेस एमाले माओवादी तिनै भए, एउटा शक्ति मात्रै उदायो यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो भएको हुनाले सत्ताको बागडोर काङ्ग्रेस एमालेकै हातमा पुग्छ। तर कसरी पुग्छ, ती पार्टीसँग कुन पार्टी सहकार्य गर्छन्, कुन पार्टी सहभागी हुन्छन्, मूल प्रश्न त्यो हो। राष्ट्रिय स्वतन्त्र पार्टी यदि कुनै समीकरणमा जान्छ जाँदैन सबैभन्दा मान्छेले कौतूहल र एउटा जिज्ञासा लागेको विषय त पनि हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी फरक एजेन्डा लिएर आइरहेको छ। अलिकति यी दलहरूलाई पनि धेरै विषयमा त्यहाँका उम्मेदवारहरू त्यहाँका नेताहरूले धेरै आलोचना गरिरहेका हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी यही हुलुमुलमा गएर मिसिने हो कि यही समीकरणमै जाने हो कि या होइन भन्ने विषयमा पनि बहस भइरहेको छ। सम्भवतः त्यो पार्टीले पक्कै पनि 1-2 दिनमा आफ्ना विचारहरू सार्वजनिक गर्ला, तर पनि समीकरण अहिलेकै सत्ता गठबन्धनकै समीकरणभन्दा अलग रूपमा जान पनि सक्छ केशवजी। तर जस्तो नेपाली राजनीति संस्कार चाहिँ कस्तो देखिन्छ भने जस्तो भर्खरै मात्रै हामीले जानकारी गरायौँ इलाममा चाहिँ मतगणना रोकिएको थियो, अहिले सुचारू भयो। त्यहाँ नेकपा एकीकृत समाजवादीका नेताको चाहिँ मत परिणाम
पछाडि परेपछि त्यहाँ रोकिएको थियो, त्यहाँ चाहिँ रोकिएको थियो। जस्तो अहिले आज मात्रै नेकपा एमालेका नेता अध्यक्ष केपी ओली चाहिँ झापामा बुथ कब्जा गर्ने, हत्या गर्ने, राज्य संयन्त्रको दुरुपयोग गर्ने प्रवृत्ति देखियो निर्वाचनमा भनेर भन्नुभयो, सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यो के देखिन्छ भन्दा जस्तो निर्वाचनमा जित्दै गर्दा चाहिँ यो स्वच्छ निर्वाचन भयो र आफूले हार्दै गर्दा चाहिँ यसो भयो भन्ने प्रवृत्ति उहाँ सरकारमा हुँदा अथवा अर्को प्रतिपक्षीमा हुँदा अथवा अर्को सरकारमा हुँदा उहाँ प्रतिपक्षीमा हुँदा त्यो एकले अर्कालाई लगाउने आरोप, संसदमा देखिने जुन खालको त्यहाँ माहौल देखिन्छ त्यो खालको पनि सत्तामा रहँदा एक खालको र सत्ता बाहिर रहँदा अर्को खालको जुन टिप्पणीहरू गर्ने त्यो खालको चलिरहेछ। यसले चाहिँ जति हुँदा पनि अहिले देखिएको केही जुन निर्वाचनबाट मत परिणाम आउँदै गर्दा जस्तो खालको आकलन गरिएको थियो त्योभन्दा फरक आउँदै गर्दा अब होइन है, सचेर जानुपर्छ, यसो हुन सकेन भने निर्वाचन मार्फत परीक्षामा नेतृत्वलाई फेल गराउँछन् भन्ने खालको जुन सन्देश दिएको छ, यो सन्देशले राजनीतिक दलहरूलाई सुधार्न सक्यो र त्यसो हुन सक्यो भने अबको संसद स्थिर रहन्छ अथवा चाहिँ अबको राजनीति चाहिँ स्थिर रहन्छ। अब त्यो खालको हामीले जे भोग्यौँ योभन्दा अगाडि ती खालका समस्याहरू भोग्न पर्ने छैन भनेर आशावादी हुने ठाउँहरू त छन्। यद्यपि जस्तो खालको राजनीतिक संस्कार देखिएको छ त्यसले अहिले पनि शङ्का उत्पन्न चाहिँ गर्छ विनोदजी। केशवजी, अब हामी फेरि कास्कीतर्फ लाग्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, कास्कीको पछिल्लो विषयमा, खास गरी पछिल्लो मतगणना र त्यहाँको विषयमा हामीलाई जानकारी दिनुहुन्छ र त्यहाँ खगराज अधिकारी जो प्रदेश सभामा उठ्नुभएको छ त्यो विषयमा यो सामग्री। दर्शक नमस्कार, यतिखेर हामी सगरमाथा निर्वाचन विशेषमा छौँ र म अहिले कास्कीको क्षेत्र नम्बर 1 मा छु र कास्कीका क्षेत्र नम्बर 1 को कुरा गरिरहँदाखेरि अहिले कास्कीका प्राय सबै जसो क्षेत्रहरू चाहिँ नेकपा एमाले कति क्षेत्र विजय गरिसकेको छ भने कति क्षेत्र अगाडि नै अग्रणी पंक्तिमै गइरहेको अवस्था चाहिँ छ। अहिलेसम्ममा कास्की क्षेत्र नम्बर 1 को प्रदेशतर्फको मतगणना जारी रहेको छ र सँगसँगै सङ्घीयको पनि जारी रहेको अवस्था चाहिँ छ। प्रतिनिधि सभाको मतमा चाहिँ कास्की क्षेत्र नम्बर 1 बाट नेकपा एमालेबाट मानबहादुर गुरुङ अगाडि हुनुहुन्छ। सँगसँगै क्षेत्र नम्बर 1 खको घोषणा भइसकेको छ भने खको चाहिँ अहिले घोषणाको क्रममै अन्तिम क्रम उसमै चलिरहेको छ। निर्वाचन प्रक्रिया मतगणनाको प्रक्रिया चलिरहेको छ र अहिलेसम्ममा मतगणना परिणाम अनुसार चाहिँ खगराज अधिकारी सर मसँग हुनुहुन्छ र उहाँ अग्रणी हुनुहुन्छ र म सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। सरमा यहाँ अब लगभग चाहिँ अब 1-2 को चाहिँ फाइनल भइसक्यो, 3 को पनि अन्तिम चरणमा पुगिरहेको छ, 1 को पनि सम्भवतः भोलिसम्ममा सबै फाइनल भइसक्छ र अब हजुरले सुरुबाट नै अगाडि पछाडि केही भयो सुरुमा पछि चाहिँ रिडिङ गरिराख्नु भएको छ। अब कस्तो पाउनु भएको समग्रमा चाहिँ अब तपाईँको आफ्नो एनालिसिसमा चाहिँ यो निर्वाचन कस्तो रह्यो र एमाले सँगसँगै एउटा एमाले सिङ्गल पार्टी र 5 गठबन्धन एकातिर हुँदा पनि तपाईँहरू अगाडि हुनुभयो, के छ आफूलाई कस्तो लागिरहेको छ अहिले बारेमा अलिक बताउनु। वास्तवमा लोकतन्त्रमा जनताहरू अभ्यस्त हुँदै जानुभएको छ। उहाँहरू सबैप्रति बुवा आमा दाजुभाइ दिदीबहिनीप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। कास्की जिल्ला अत्यन्तै सचेत जिल्ला हो। जनमत सङ्ग्रहको बेलामा पनि बहुदलले 10,000 भन्दा बढी मतले जितेको जिल्ला हो। लोकतन्त्र प्राप्तिको आन्दोलनमा 62-63 को आन्दोलनमा पहिलो शहीद भीमसेन दाहाल शहीद भएको जिल्ला हो। त्यसैले यहाँका जनसमुदायहरू अत्यन्तै सचेत छन् र जनपक्षीय राष्ट्रिय पञ्चायतको सदस्य पनि जितेको ठाउँ। त्यसैले लोकतन्त्रप्रति यहाँका सबै जनसमुदायहरू अत्यन्तै उच्च कोटिको संस्कार र संस्कृति छ र हाम्रो प्रतिको विश्वास, जनसमुदायको अगाध विश्वासलाई हामी सम्मान गर्छौँ र त्यसलाई निरन्तरता दिन्छौँ। आशा एवं विश्वास छ हामी जित्छौँ र किनभने अहिलेको मतको ट्रेन्डले नै त्यही देखाइरहेको छ र गठबन्धनका प्रति हाम्रो कुनै आक्रोश विरोध होइन। तर लोकतन्त्रमा के हुन्छ भने पार्टी राष्ट्रिय शक्तिको रूपमा उपस्थित हुनुपर्छ। आफ्नो एजेन्डा, विषय वस्तु, दर्शन, दृष्टिकोण के हो, हामी मुलुक कसरी बनाउँछौँ, त्यसको अर्थतन्त्र, परराष्ट्र नीति, यहाँको उद्योग व्यवसाय सँग सम्बन्धित विषय, रोजगारी कसरी सृजना गर्ने, यी सबै कुरामा आफ्ना अवधारणा हुन्छन्। शिक्षा, स्वास्थ्यसँग सम्बन्धित विषय, ती अवधारणाका आधारमा जनताले जनमत सिर्जना गर्ने। त्यसैले जनसमुदायहरू गठबन्धन या अन्य दलहरूसँग अल्मलिनु विश्वास गर्नु भएन
एमालेका विचार र दृष्टिकोणप्रति कस्केली जनसमुदायहरू अत्यन्तै उच्च संस्कार र सम्मानका साथ हामीलाई माया गर्नुभएको छ। उहाँहरूको मायालाई हामी सम्मानलाई उच्च सम्मानका साथ अगाडि बढाएर हामी यसलाई व्यवहारमा साकार रूपमा परिणत गर्न चाहन्छौँ र गठबन्धन दलीय व्यवस्थाका निम्ति उपयुक्त कुरा होइन। चुनावका बेलामा चुनावपछि सरकार नभन्दा तालमेल बनाउने कुरा हो। गठबन्धन त्यसरी बनाउन सकिन्छ, तर चुनाव अघि आफ्ना धारणाका आधारमा निर्वाचनको मैदानमा जानुपर्छ। यो कुरा कस्केली जनताले राम्ररी बुझ्नुभएको मैले मान्छु। यहाँ विजयको नजिक पनि हुनुहुन्छ। यहाँ पहिले यसभन्दा अघिल्लो प्रतिनिधित्वको उसबाट निर्वाचनबाट चाहिँ यहाँ गएर चाहिँ प्रतिनिधि सभामा गएर मन्त्री समेत बनिसक्नुभयो। स्वास्थ्य क्षेत्रमा यहाँले चाहिँ यो गण्डकी प्रतिलाई ठुलै योगदान पुर्याउनु भएको यहाँ सबै समर्थन चाहे नै कुरा हो। र अहिले यहाँ प्रदेशमा हुनुहुन्छ। अब प्रदेशमा रहिँदाखेरि प्रदेशमा यहाँले चाहिँ नयाँ योजनाहरू के कस्तो यहाँ अब विजय भइसक्नु भएको छ, तर घोषणा गर्न मिल्दैन हामीले। तथापि पनि अब यहाँ प्रदेशमा भोलि घोषणा भइसकेपछि यहाँको प्रदेश सांसद बनिसकेपछिका कुराहरू यहाँले कसरी ल्याउनुहुन्छ, प्रदेशलाई कसरी अगाडि बढाउनुहुन्छ, के योजनाहरू राखेको छ? पहिलो कुरा त प्रदेशको अहिलेको परिणाम हेर्दाखेरि कुनै पनि दलले एक्लैले सरकार बनाउन सक्ने देखिँदैन र गठबन्धनकै साथ सरकार जाने अवस्था केन्द्रीय राजनीतिले निश्चित रूपमा यहाँ प्रभाव पार्छ। अनि त्यो प्रभावको आधारमा हामी सरकारमा रह्यौँ भने हामीले कसरी जाने त्यो योजनाको साथ हो। सरकार बाहिर भएर विपक्षी दलको अवस्थामा हामी कसरी जाने हाम्रो त्यस प्रकारको अवस्था रहन्छ। तर पनि हामी के गर्छौँ भने संविधान, लोकतन्त्र, संघीयता, समावेशिता, समानुपातिकता र जनताका हक अधिकारको कुरा, राष्ट्रिय एकता र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा समृद्ध गण्डकी प्रदेश सुखी गण्डकीका जनता बनाउने कुरामा भौतिक पूर्वाधारका विकासहरू, अब हामी एयरपोर्ट सञ्चालन गर्ने कुरा, पर्यटन संस्कृतिलाई अगाडि बढाउने कुरा र कनेक्टिभिटी, त्यो सञ्चारको क्षेत्र होस् या यातायातको क्षेत्र होस्, कनेक्टिभिटी दुई देशका हाम्रा छिमेकी देशहरूसम्म पुर्याउने गरी हामी सबै प्रकारका कनेक्टिभिटी या रोडको होस् या सञ्चारको होस् सबै प्रकारका कनेक्टिभिटीमा हामी अगाडि बढ्छौँ। र यहाँ उत्पादन, हाम्रो प्रदेशमा उत्पादन, व्यापार विदेशमा यो किसिमको मूल सोचका साथ सबै दलहरूसँग सहकार्य गरेर सबै दलको मिनिमम प्रोग्राम के हुनसक्छ ब्रोडर पर्सपेक्टिभमा एउटा साझा सहमति बनाएर अगाडि जान्छौँ। हाम्रो गण्डकी प्रदेशलाई हिजोका राम्रा कुराहरू कसरी कन्टिन्यू गर्ने र केही कमी कमजोरीहरू छन् भने तिनलाई हटाउने र सम्पूर्ण जनसमुदायलाई दलीय राजनीतिप्रति उच्च आकर्षण कसरी ल्याउने र राजनीतिप्रति नयाँ पुस्तामा कसरी राजनीतिप्रति आकर्षण बढाउने त्यो सोचका साथ अगाडि जानु उपयुक्त हुन्छ भन्ने मेरो सोच छ। यसमा हामी संवाद गर्छौँ, छलफल गर्छौँ, दलका नेताहरूसँग बसेर छलफल गर्छौँ, एक आपसमा हामी डायलग गर्छौँ र त्यसले एउटा कमन मिनिमम प्रोग्राम बनाएर हामी अगाडि बढ्न चाहन्छौँ। हुन्छ, समय समाजमा धन्यवाद। यहाँहरू चाहिँ अब छिटै नै आज त सम्भव नहोला, भोलिसम्म चाहिँ यहाँको पनि विजयको शुभकामना फेरि दिन पाऊँ यही भन्दै आज म सगरमाथा विशेषबाट म क्यामेरामा रक्षा गुरुङलाई सँगै चाहिँ म अहिले यहाँबाट ओजेल पर्दै यहाँहरूलाई केन्द्रीय स्टुडियोतर्फ लिएर जाँदैछु। हवस् त, नमस्कार। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ। अब हामी मत परिणामको थप विवरण बुझ्नको लागि कञ्चनपुरतर्फ हाम्रा संवाददातालाई जोड्न गइरहेका छौँ। कञ्चनपुरबाट हाम्रा संवाददाता ऐश्वर्या कुमार सम्पर्कमा हुनुहुन्छ। ऐश्वर्याजी। हजुर सर। कञ्चनपुरको पछिल्लो मत परिणामको अवस्था कस्तो छ? सर, कञ्चनपुरको तीनवटै क्षेत्रमा चाहिँ मतगणना सम्पन्न भइसकेको छ। अनि त्यस्तै कञ्चनपुरको क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली काङ्ग्रेसका एनपी साउजी र सरल भाटजीको विजय र्याली पनि सम्पन्न भइसकेको छ। भोलि चाहिँ कञ्चनपुरको क्षेत्र नम्बर 1-3 का नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्य रमेश लेखकजीको भोलि चाहिँ विजय र्याली निकाल्ने तयारी भइरहेको छ। कञ्चनपुरमा पछिल्लो समयमा चाहिँ मतगणना सम्पन्न भइसकेको छ सर। यो मतगणना कहिलेसम्ममा सकिने त्यहाँका मतदान अधिकृतले बताउनु भएको छ? मतगणना चाहिँ अब 2 नम्बर क्षेत्रको चाहिँ मतगणना सम्पन्न भएको निर्वाचन। आदरणीय दर्शकवृन्द, कञ्चनपुरबाट हाम्रा संवाददाता ऐश्वर्या कुमारसँग हामी कुराकानी गर्दैथ्यौँ। प्राविधिक कारणले हाम्रो फोन सम्पर्क टुटेको छ। फेरि पनि हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्नेछौँ। अब हामी मत परिणामकै विषयमा
चर्चा गर्नेछौँ। खास गरी मत परिणामको विषयमा केशवजी, यो पछिल्लो पटक आएको मत परिणामको विवरण अनुसार हेऱ्यो भने नेपाली काङ्ग्रेसलाई गठबन्धन फापेको भन्न मिल्छ? सरसर्ती हेर्दा जस्तो नेपाली कङ्ग्रेसलाई मात्रै नभइकन जस्तो गठबन्धनमा रहेको माओवादी केन्द्रलाई पनि फापेकै हो कि जस्तो देखिन्छ। जुन मतबार थियो जिल्लाहरूमा, जुन निर्वाचन क्षेत्रहरूमा, ती कतिपय क्षेत्रहरूमा जुन माओवादी केन्द्रको कम रहँदै गर्दा पनि जितेका स्थानहरू छन् भने नेपाली कङ्ग्रेसको लागि पनि त्यो फापेको जस्तो देखिन्छ। जस्तो नेकपा एमाले जुन अहिले पनि प्रतिस्पर्धामा जहाँ नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ, ती क्षेत्रहरूमा नेकपा एमाले पछ्याइरहेको अवस्थामा केही मत गठबन्धनका तर्फबाट थपिँदा विजय हासिल गरेको अथवा जितेको सरसर्ती अनुमान गर्न सकिन्छ केही क्षेत्रहरूमा, र केही क्षेत्रहरूमा माओवादी केन्द्रलाई, र त्यसै गरी केही क्षेत्रहरूमा एकीकृत समाजवादीलाई समेत जुन मतबार स्थानीय तहको मतका आधारमा त्यस ठाउँमा ती पार्टीहरूको अवस्था कस्तो थियो भनेर आकलन गर्दै गर्दा एकीकृत समाजवादीलाई पनि केही क्षेत्रहरूमा त्यो लाभ चाहिँ प्राप्त भएको। अझ खास गरी एकीकृत समाजवादीका धेरै क्षेत्रहरूमा जुन स्थानीय तहको मत परिणामअनुसार धेरै कमजोर रहँदै गर्दा पनि ती क्षेत्रहरूमा एकीकृत समाजवादीका नेताहरूले जितेर आउँदै गर्दा बढी लाभ चाहिँ त्यता पो पर्या हो कि भन्ने जस्तो देखिन्छ अहिले सरसर्ती हेर्दा विनोदजी। तर क्रमशः अहिले यिनै सत्ता गठबन्धनभित्रका भएका नेताहरू र हारेका उम्मेदवारहरूले कतिपयले एकअर्कालाई आरोप लगाइरहेको विषय के छ भनेदेखि उसले उसलाई भोट दिएन, उसले उसलाई भोट दिएन भन्ने पनि छ। केशवजी, हामी एकैछिन फेरि जिल्लातर्फ जान चाहन्छौँ। दर्शकबिन, हामी कैलालीतर्फ जान चाहन्छौँ। कैलालीको मत परिणामको अवस्था पछिल्लो पटक कस्तो छ भन्नेतर्फ हाम्रो त्यहाँ स्थित संवाददाता दिनेश विष्ट सम्पर्कमा हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्न गइरहेका छौँ। दिनेशजी, कैलालीको मत परिणामको पछिल्लो अवस्था के छ? कैलाली जिल्लाको 5वटा प्रतिनिधि सभाका क्षेत्रहरूमध्ये 3वटा क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ विजय भइसक्नु भएको छ। कैलाली क्षेत्र नम्बर 1 कै प्रदेश सभा 1 र 2 तर्फ पनि नागरिक उन्मुक्तिकै उम्मेदवार विजयी भइसकेका छन्। क्षेत्र नम्बर 2 मा भने हिजोबाट वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवार माओवादी केन्द्रका नेता भगत बडवालले निकै अग्रता लिइराख्नु भएको थियो भने आज दिउँसोबाट फेरि नागरिक उन्मुक्तिका अरुण चौधरीले अग्रता लिइरहेको अवस्था छ। तेस्रो नम्बरमा नेकपा एमालेका झपट रावल हुनुहुन्छ। 3 नम्बर क्षेत्रमा नागरिक उन्मुक्तिकै गङ्गाराम चौधरी हिजो नै विजयी भइसक्नु भएको थियो। प्रदेश क्षेत्र नम्बर 3 को प्रदेश 1 र प्रदेश 2 तर्फ पनि नागरिक उन्मुक्तिकै उम्मेदवार विजयी भइसक्नु भएको छ। क्षेत्र नम्बर 4 मा भने नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायर विजयी भइसक्नु भएको छ। क्षेत्र नम्बर 4 कै कतर्फ एकतर्फ दीर्घ छोडारी नेकपा एकीकृत समाजवादीका नेता विजयी हुनुभएको छ भने 2 तर्फ प्रकाश बम नेपाली कङ्ग्रेसका नेता विजयी भइसक्नु भएको छ। क्षेत्र नम्बर 5 को मतगणना भने जारी छ। क्षेत्र नम्बर 5 मा अहिले क्षेत्र नम्बर 5 को मतगणना जारी रहँदा नेपाली कङ्ग्रेसका नेता डिल्लीराज पन्तले अग्रता लिइराख्नु भएको छ। उहाँलाई नेकपा एमालेका नेता नारदमुनि राणाले पन्छाइराख्नु भएको छ र स्वतन्त्र निकै पछाडि हुनुहुन्छ। कैलाली 5 मा प्रदेश सभातर्फ पनि एकतर्फ नेकपा माओवादी केन्द्रका रमेश धामी अगाडि हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका नेपालु चौधरीले पन्छाइराख्नु भएको छ। प्रदेश को 2 तर्फ नेपाली कङ्ग्रेसका प्रकाश देउबा अगाडि हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका दुर्गा प्रसाद जोशीले पन्छाइराखेको अवस्था छ। दिनेशजी, खास गरी त्यहाँ ठुला दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी दलहरू पनि पक्कै छन्। तर भर्खरै जन्मिएको नागरिक उन्नत पार्टीको यो स्थान जुन आइरहेको छ, यसमा त्यहाँ अहिले आजभोलि खास गरी ठुला दलका ठुला नेताहरूको प्रतिक्रिया के पाउनु भएको छ तपाईँले? अब ठुला दलका त्यो पार्टी सम्बन्धी प्रतिक्रिया लिन त सकेनौँ हामीले, तैपनि उहाँको खासमा अब चासोका रूपमा हेरिएको 2वटा क्षेत्रमा विजयी भइसकेको र 1वटा क्षेत्र लगभग अगाडि हुनुहुन्छ, अग्रस्थानमा हुनुहुन्छ। यसो हेर्दाखेरि उहाँहरूका एजेन्डाहरू विशेषतः रेशम चौधरी जेलमा हुनुहुन्छ। टिकापुर हत्याकाण्डको आरोप लागेका मुख्य आरोपीको अभियोगमा उहाँ जेलमा हुनुहुन्छ। विशेषतः रेशमको रिहाइका लागि र थारू आन्दोलन, थारूको अधिकारका लागि भए पनि नागरिक उन्मुक्तिलाई रोज्नुपर्छ भन्ने किसिमले जसरी चुनावमा गएको थियो नागरिक उन्मुक्ति पार्टी, त्यही हिसाबले 4वटा पालिका स्थानीय तहको निर्वाचनमै जितेको थियो र अहिले 2वटा क्षेत्र जितिसकेर तेस्रो क्षेत्र पनि जित्ने प्रयासमा रहँदा यी उहाँका नारा विशेष गरी रेशम चौधरीको रिहाइका लागि हाम्रो दबाब रहन्छ भन्ने किसिमले मत माग्यो भने अर्कोतर्फ
थारूको मुद्दाका लागि थारूका अधिकारका लागि कुनै दल पनि अहिले लडेन। हामी आफै लड्छौँ, हाम्रो दललाई मत दिनुहोस् भन्ने किसिमले पनि कि। अर्को कुरो हो यो ठुला पार्टी र पटक पटक दोहोरिरहने नेताहरूबाट वितृष्णता पनि बढेको अवस्था थियो। पुरानै अनुहार दोहोरिरहने काम भने अपेक्षाकृत नहुने भन्ने किसिमको जनताहरूमा वितृष्णता जो थियो, यसको प्रभावले पनि नयाँ अनुहार खोज्यो जनताले। त्यसकारण पनि कैलालीमा नागरिक उन्मुक्तिको अहिले वर्चस्व कायम हुन सफल भएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। दिनेशजी, अब मत परिणाम, खास गरी अन्तिम मत परिणाम कहिले आउँछ भन्ने त्यहाँ निर्वाचन कार्यालयले जानकारी दिएको छ? कैलाली क्षेत्र नम्बर 2 र 5 मा विशेष गरी कैलाली क्षेत्र नम्बर 2 मा त पहाडी क्षेत्र भएका कारणले गणना ढिलो भयो। विशेषतः विकट क्षेत्र, मोहनियाल क्षेत्र विकट गाउँ भएका कारणले। कैलाली क्षेत्र नम्बर 5 भने सबैभन्दा चाँडो नतिजा बाहिर आउनुपर्ने, सबैभन्दा ढिलो गरी गणना सुरु भयो। विशेषतः मतदानकै दिन साँझबाट यहाँ गणना हुनुपर्ने थियो। 12 बजेसम्म मतपेटिका ल्याइसकेको अवस्था थियो, त्यो गणना गरिएन। त्यसपछि अर्को दिन बिहान मतगणना गर्ने भनिए पनि अर्को दिन बिहानबाट नि मतगणना सुरु हुन सकेन, राजनैतिक दलहरूमा सहमति जुटेन। त्यसपछि यहाँको मुख्य निर्वाचन अधिकृतलाई स्वास्थ्यमा समस्या आएपछि त्यो पनि मतगणना सुरु हुन सकेन र अर्को दिनबाट मात्रै मतगणना सुरु ढिलो भए पनि ढिलो सुरु भयो। त्यसपछि झन् गणना पनि निकै सुस्त गतिमा भएका कारणले अहिलेसम्म अझै 17-18 हजार मतगणना बाँकी छ प्रतिनिधि सभाको। त्यो कारणले भोलि रातिसम्म कैलाली क्षेत्र नम्बर 5 को नतिजा आउँछ कि र त्यससँगै सँगसँगै क्षेत्र नम्बर 2 को पनि त्यही समयमा आउन सक्छ कि भन्ने अनुमान गर्न सकिन्छ। हस् त दिनेशजी, फेरि पनि हामी मत परिणामको लागि फेरि पनि कन्ट्याक्ट गर्नेछौँ। अहिले धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हाम्रा संवाददाता कैलालीबाट हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो मत परिणामको विषयमा जानकारी दिँदै। र खास गरी अहिले पछिल्लो एउटा विवरण हामीलाई प्राप्त भएको छ सुनसरीबाट। सूचना तथा सञ्चार मन्त्री जो नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, ज्ञानेन्द्र बहादुर कार्कीको क्षेत्रको मत परिणाम, पछिल्लो मत परिणाम हामीलाई प्राप्त भएको छ। उहाँले प्राप्त गर्नुभएको छ 13,172 मत र उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हुनुहुन्छ, उहाँ केही मतले अगाडि हुनुहुन्छ। जगदीश प्रसाद कुशेत, उहाँको 13,715 मत छ। निकै प्रतिस्पर्धा चलिरहेको यो क्षेत्रमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको प्रतिस्पर्धा त्यहाँ एमालेसँग भइरहेको छ। केशवजी, खास गरी पछिल्लो मतलाई हेऱ्यो भने गठबन्धन, सत्ता गठबन्धनको नेपाली काङ्ग्रेससँग ठ्याक्कै एमालेसँग धेरै उम्मेदवारको प्रतिस्पर्धा छ। खास गरी त्यसमा हेऱ्यो भने पनि कहीँ गठबन्धनमा एमाले या एकीकृत समाजवादीको छ भने एमालेसँग कि एकदमै मतान्तर धेरै छ कि त्यो प्रतिस्पर्धा न्यून भएर तेस्रो पार्टी आएर प्रतिस्पर्धामा बिचमा बस्दैछ। र यदि एमालेको उम्मेदवार त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार पनि उठाएको छ भने ती दुई पार्टीका उम्मेदवार ठ्याक्कै बराबर भएर गएका धेरै जसो हामीले देख्न सक्छौँ। यसको मतलब के हो भने अहिलेको सिट सङ्ख्यालाई पनि हेऱ्यौँ भने काङ्ग्रेस र एमालेको बराबर भएर जाने लगभग रूपरेखा देखिन्छ। समानुपातिकमा हेऱ्यो भने काङ्ग्रेस र एमाले अहिले बराबरै जस्ता छन्, भलै केही भोटले एमाले ठुलो छ। त्यो भएको हुनाले भोलि सरकारको दाबी गर्ने मात्र एमाले काङ्ग्रेस पक्कै हुनेछन्। काङ्ग्रेसले एउटा समीकरणको नेतृत्व गरेछ, एमाले एउटा समीकरणको नेतृत्व गरेछ, जसले त्यो चुनावमा पनि हामीले देख्यौँ। अब यो समीकरणको कुराहरू गर्नुपर्दा फेरि मतदाता एउटा उत्साह गरेर भोट दिने, एउटा आशावादी बनाएर भोट दिएका छन्। तर पुरानै खालका पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा उनी अनुहार आउने हुन् कि भन्ने मतदातामा सशङ्का पनि छ, एउटा आशंका छ। तर पनि काङ्ग्रेसमा के प्रदीप पौडेल, विश्वप्रकाश शर्माहरूले जितेको हुनु, एकातिर काङ्ग्रेसबाट पनि जनताहरू अलिकति आशातीत छन् र एमालेमा पनि नयाँ अनुहारहरू जितिरहेका छन्। त्यो भएको हुनाले अब यो समीकरण भोलि पनि सरकारको रूपरेखा गरेर एउटा खालको चित्रको मतदाताले धेरै जिज्ञासा राखिरहेका छन्। अब यसमा सबभन्दा के हो भने अब पार्टीको निर्णयलाई यी नयाँ उम्मेदवारले कसरी डोर्याउँछन् भन्ने अर्थ राख्छ। पक्कै पनि अहिले जुन खालको परिणाम सार्वजनिक भएको छ यसले पुरानै पार्टीहरू अथवा मूलधारमा का पार्टीहरू भन्ने गर्थ्यौँ हामीले, उनीहरूकै नेतृत्वमा अबको सरकार गठन हुनेछ। यद्यपि कसको नेतृत्वमा कसरी जान्छ भनेर भन्न नसकेला, तर अहिले सरसर्ती हेर्दा उनै नै आउने छन् भनेर अनुमान गर्न चाहिँ ढिला हुँदैन। जस्तो त्यही भित्र पनि जस्तो युवाहरूले दाबी गरिरहँदा नेपाली कङ्ग्रेसभित्र पनि थुप्रै प्रधानमन्त्रीका दाबी गर्नेहरू भइसक्नु भएको छ। यसले चाहिँ
अहिलेका प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै नेतृत्वमा जान्छ अथवा चाहिँ नयाँहरूले त्यसलाई चाहिँ संसद दलको नेता बनेर आफू चाहिँ प्रधानमन्त्री हुन्छन्, त्यो भने समयले नै देखाउला। यद्यपि त्यहाँ प्रधानमन्त्रीको दाबी गर्ने अथवा अब चाहिँ म प्रधानमन्त्री बन्नुपर्छ भनेर दाबी गर्नेहरू लगभग आधा दर्जन जसो छन्। शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा, प्रकाश मानसिंह लगायतका धेरै पनि छन्। तर त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसबाट को अगाडि आउँछ भन्दा चाहिँ त्यहाँ थुप्रै गुटहरू छन्। त्यो गुटहरूबाट अहिले जसले जितेर आउँछन् ती गुटहरूको नेतृत्व गर्नेले जसलाई सपोर्ट गर्छ उनी संसद दलको नेता भएर आउँछ र प्रधानमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्दा त्यही नै प्रधानमन्त्री हुन्छ। त्यसलाई अन्यथा लिनै पर्दैन। यसकारण अहिले सरसर्ती जुन अनुहारहरू देखिरहेछौँ ती पार्टीहरूभित्र सायद अहिलेकै प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको वर्चस्व रहन्छ भनेर भन्न चाहिँ अन्यथा हुँदैन विनोदजी। हजुर, अब यो सरकार गठनको केन्द्रीय सरकारको गठनसँगै प्रदेश सरकारका कुराहरू पनि आउँछन्, किनभने संहितामा हाम्रो देश सधैँ छ। अब प्रदेश सरकारका रूपरेखा कसरी जान्छन् भन्नेमा अर्थ पनि राख्छ, किनभने त्यसले केन्द्रको सरकारलाई घचघचाउने काम पनि गरिरहेको हुन्छ। प्रदेश सरकारको अलिकति समीकरणको कुरा हामीले त्यतातिर प्रवेश गर्ने हो भनेदेखि प्रदेश सरकारमा हिजै पनि अब अघिल्लो कार्यकाल हेऱ्यो भने प्रदेश प्रमुख फेरिने, मुख्यमन्त्री फेरिने निकै खेल भयो। त्यो पनि एक खालको अस्थिरता भयो। र अहिले हेऱ्यो भने पनि प्रदेश सरकारको नेतृत्व पुरानो भन्दा धेरै फरक भएर जाने अवस्था छ। खास गरी किन त्यो अवस्था आइदियो भनेदेखि समीकरण अलिकति बदलिएको र त्यहाँ र केन्द्रमा जितेका प्रतिनिधि सभाका उम्मेदवार र त्यहाँ जितेका प्रदेश सभाका उम्मेदवार अलिक भिन्न परिणाम आइरहेको छ। जस्तो कुनै जिल्लामा एमाले जितेको छ भने प्रदेश सभामा गएर अर्को पार्टीले जितेको छ, कुनैमा काङ्ग्रेसले जितेको छ भने प्रदेश सभामा गएर अर्कोले जितेको छ, जसले गर्दा प्रदेश सभाको परिणाम अलिकति फरक छ। तर के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभामा भाग नलिए पछाडि आखिरीमा प्रदेश सरकारहरू बन्ने पनि उही पुरानै पार्टीकै नेतृत्वमा हुने हुन्छ। तर एउटा के छ भने प्रदेशका कुराहरू, संहिताका कुराहरूमा धेरै खालका टिका टिप्पणी आउँदै गर्दा प्रदेशमा अलिकति प्रभावकारिता, अलिकति त्यसले काम गर्न सकेन कि भन्ने विषयमा पनि धेरै चर्चा परिचर्चाहरू उठ्छन्। अहिले पछिल्लो पटक हेऱ्यौँ भने नि हामीले मुख्य दल भन्छौँ, मुख्य दलका शीर्ष नेताहरू पनि यो संहिताप्रति उनीहरूको वितृष्णा सार्वजनिक भइरहेको छ। अब संहिताप्रतिको वितृष्णा सार्वजनिक भयो भने हाम्रो त संविधानमा त उल्लेख छँदैछ, त्यसलाई त पालना गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले प्रदेश सरकार अन्तर्गतबाट त्यहाँबाट कसरी जान्छ र स्थानीयमा पाउने भोटको आधारमा फेरि प्रदेश सरकारका सांसदहरू पनि त्यहाँ त्यही सङ्ख्यामा आउने भएको हुनाले त्यसको आडमा बन्ने केन्द्रीय सरकारको समीकरणमा पनि प्रभाव पार्छ भन्ने मैले देखेको छु। तर सुरुको समयमा जसरी योभन्दा अघिल्लो निर्वाचनमा प्रदेशको नेतृत्व गर्नुपर्छ, प्रदेशमा चाहिँ सशक्त भूमिकाले उभिनुपर्छ भनेर जुन हेभीवेट भनिएका नेताहरू पनि प्रदेशतर्फ लागेर मुख्यमन्त्री बनेर चलाएका उदाहरणहरू पनि छन्। तर अहिले जो मुख्यमन्त्री बनेर चलाउनु भयो अथवा प्रदेशको मन्त्री रहिसकेका मान्छेहरू पनि अहिले चाहिँ प्रदेशभन्दा चाहिँ प्रतिनिधि सभातर्फ चाहिँ चुनाव लडेको, कतिपयले हार्नुभयो, कतिपयले जित्नुभयो, कतिपयको नतिजा आउनै बाँकी छ। यद्यपि प्रदेशभन्दा प्रतिनिधि सभातर्फ अथवा चाहिँ सङ्घीय सरकारमै रहनुपर्छ भन्ने जस्तो उहाँहरूको प्रायोरिटी देखिएको हो कि त्यस खालका नेताहरू जो पहिले चाहिँ प्रदेशको नेतृत्व गर्नुपर्छ अथवा प्रदेशमा जानुपर्छ भनेर जुन खालको चलेको थियो त्यो चाहिँ अहिले देखिएको छैन। र नयाँ बनिएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमै उम्मेदवारी नदिएपछि अहिले चाहिँ प्रदेशमा पनि त्यही समीकरण हुन्छ भन्ने चाहिँ देखिन्छ। यद्यपि प्रदेशमा पहिले जसरी जितेका थिए नि 66 परिणाम आएको थियो, अहिले प्रदेशहरूको सरसर्ती हेर्दा कुनै प्रदेशमा कुनै दलको बाहुल्यता, कुनै प्रदेशमा कुनै दलको बाहुल्यता देखिआयो हुनाले सबै प्रदेशहरूमा एउटै खालको समीकरण बन्दैन कि अहिले फरक फरक सरकारहरू बन्छन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ विनोदजी। हजुर, खास गरी ती अघि तपाईँले भने चाहिँ केशवजी हेभी हामीले अलिकति शीर्ष नेताहरू उहाँहरूलाई मुख्यमन्त्रीको लोभ पनि छ। कतिपय हामीले हेऱ्यौँ भने केन्द्रमा उहाँहरूको प्रभुत्व हुँदाहुँदै पनि मुख्यमन्त्रीको लोभले त्यस्ता उम्मेदवारहरू जिल्लामा गएर प्रदेश सभामा उठिरहनु भएको छ। कतिको हार भयो भने कतिको जित भयो र कतिको मत परिणाम आउन बाँकी नै छ। त्यसले के बनाइदिएको छ भने पार्टी सरकारमा यता मन्त्री हुनुभन्दा बरु मुख्यमन्त्री हुँदाखेरि पनि त्यसले एउटा आफ्नो राजनीतिक करियरलाई अलिकति दह्रो बनाउँछ कि भन्ने नेताहरूमा लागेको छ। तर प्रभावकारिता, जनतासँग नजिकको हिसाबमा र जनताका साँच्चै मुद्दाहरूलाई उठान गर्ने हो भने प्रदेशभन्दा केन्द्रीय सरकार वा स्थानीय तहकै बढी प्रभावकारी छ। तपाईँ हामी आम जनतालाई पर्ने नै काम भनेको कि स्थानीय तहमा वडामा हुन्छ, पालिकामा हुन्छ कि केन्द्रमै हुन्छ।
प्रदेशमा गएर नागरिकका खासै काम परिरहेका हुन्छ। उनी विकास निर्माणका कुराहरूमा एउटा पुलको मात्रै काम भएको छ। केन्द्र सरकार र स्थानीय निकाय बीच बसेर प्रदेश सरकारले भूमिका निर्वाह गरी मात्रै काम भएको छ। अब यसमा पनि हाम्रो भन्दा पनि संविधान अथवा यो संविधानप्रति विमति राख्नेहरूको भनाइ के भयो भने प्रदेशमा एउटा अनुत्पादक भयो भन्ने पनि छ। अब संविधान अनुसार त सबैले मान्नै पर्यो, संविधान अनुसार त जानुपर्ने बाध्यतै छ। तर पनि एउटा बहस केशवजी के ल्याइदियो भनेदेखि अबका चुनावहरूमा कतिपय अहिले पनि हामीले हेऱ्यौँ भने नि मुख्य मेयरहरू भनौँ न, काठमाडौँकै मेयर बालेन शाहले पनि प्रदेशसभामा भोट हाल्नु भएन, अन्य थुप्रै पनि हामीले त्यस्तो देख्यौँ। यसले एउटा के सङ्केत गर्छ भने अर्को पटकको चुनावमा संहिता आवश्यकता छ या छैन भन्ने विषयमा बहस ल्याउँछ। किनभने विरोधै गर्न नपाउने पनि त भएन नि त। हाम्रो संविधानमा बोल्न पाउने सही ढङ्गले होइन, सही र सभ्य किसिमले चाहिँ हरेक कुरामा हामीले आलोचना विरोध या असहमति प्रकट गर्न पाउँछौँ भनेदेखि यो विषयमा पनि पक्कै आउनेछ। किनभने संहिता अनुत्पाद भयो, खर्च मात्र भयो, यसलाई एउटा परिमार्जन रूपमा केन्द्रीय प्रणालीमा लाने तर संहितालाई हामीले यसरी नराख्न पनि सकिन्छ भन्ने चाहिँ माग पक्कै उठ्छ केशवजी। त्यसो त संविधानलाई संशोधन गर्न नमिल्ने पनि होइन, यदि प्रभावकारी भएन भन्ने धेरैको चासो छ, तर प्रभावकारी बन्न दिइएन अथवा उनीहरूलाई चाहिँ अधिकार दिइएन जसका कारण प्रभावहीन भए भन्ने तर्क पनि अर्कोतिर छ। यो बहसकै विषय बन्ला र अहिले जुन नयाँ पार्टीहरूले त्यसको निर्वाचनै बहिष्कार गरे, यसरी आउँदै गर्दा यदि त्यो प्रभावकारी हुन सकेन अथवा चाहिँ यसले फजुल खर्च मात्र बढाएको छ भन्ने मत बढी भयो भने त्यसो हुन पनि सक्ला। तर अहिलेका सन्दर्भमा भने प्रदेश सरकार गठनहरू हुनेछन्, अहिलेका मूलधारकै दलहरूले गर्नेछन् त्यो, किनकि अन्य दलहरूको नयाँ दलहरूको खासै प्रभावकारी भूमिका देख्न सकिएको छैन। कतिपय दलले चाहिँ उम्मेदवार नै दिएका थिएनन् भने अहिले अन्य दलहरू जुन केही ठाउँहरूमा केही क्षेत्रहरूमा आफ्नो प्रभाव पारिरहेका दलहरूले पनि खासै उल्लेख्य रूपमा चाहिँ त्यो सङ्ख्या छैन। त्यसका कारण चाहिँ उनीहरूबाटै प्रदेशको सरकार सञ्चालन हुनेछ भनेर अनुमान गर्न सकिन्छ। विनोदजी हजुर, यो सत्ता समीकरण नभइकन त अब सरकार बन्ने अवस्थै छैन, किनभनेदेखि एउटा पार्टीले बहुमत नल्याउने भएको हुनाले। तर पनि अहिले पछिल्लोको एउटा परिणाममा एउटा रूपरेखा के देखिएछ भने केही प्रदेशमा मन्त्री भएका मुख्यमन्त्री भएकाहरू पनि अहिले प्रतिनिधि सभामा आउनलाई खोजिरहेका छन्। जस्तै धादिङबाट उठ्नुभएको छ राजेन्द्र प्रसाद पाण्डे, एकीकृत समाजवादीका नेता, उहाँ मुख्यमन्त्री भइसक्नुभयो तर उहाँ केन्द्रमा आउन खोजिरहनु छ। अघि हामीले चर्चा गऱ्यौँ केही व्यक्ति जो केन्द्रमा मन्त्री हुनुभयो उहाँहरू प्रदेशमा मुख्यमन्त्री बन्नलाई प्रतिस्पर्धा गर्नुभएको छ। यो पदको लागि आलो पालो या भन्ने यो जसरी गरिएको राजनीति छ नि, यो मलाई लाग्छ नेपाली जनताले त्यति मन पराएका छैनन्। यो पालो पुर्याउने मात्रै काम भयो जस्तो लाग्छ केशवजी। त्यसैले आज हामीले जिल्लाका विभिन्न मत परिणामहरू र सत्ता समीकरणको विषयमा छलफल गऱ्यौँ केशवजी। खास गरी अब यो सरकार, अब बन्ने सरकार कस्तो रूपरेखाको हुनेछ भन्ने कुरा तपाईँ हाम्रा अनुमान नै हुन्। बाँकी तपाईँका केही छन् भने कृपया केशवजी। हामी देशभर कस्तो परिणाम आइरहेको छ, यो परिणामले अब बन्ने सरकार कस्तो बन्ला, संसदमा दलहरूको उपस्थिति कस्तो रहला लगायतका विषयहरूमा कुराकानी गरिरहेका छौँ। अहिले नयाँ बनिएका नयाँ अनुहार, खास गरी युवाहरू राजनीतिमा सहभागी हुनुपर्छ भन्ने एक खालको आवाज उठेको छ। दलका मार्फत होस् या स्वतन्त्र मार्फत ती केही अनुहारहरू पनि आएका छन्। यद्यपि पात्र राजनीतिमा आएको बदलाव आदिले असर गर्दो रहेछ। मैले एउटा कुरा जोड्न खोजेँ, जस्तो काठमाडौँ क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो रन्जु दर्शना, कुनै बेलाकी चर्चित पात्र हुनुहुन्थ्यो। यद्यपि उहाँले अहिले भने उहाँको चाहिँ जमानत जफत भएको छ, उहाँले 600 मत मात्रै प्राप्त गर्नुभएको छ। त्यसैले युवा उहाँ चर्चा भन्दा पनि पात्रको भूमिका, सहभागिता, राजनीतिक दलहरूमा आएको बदलाव, निर्वाचनको राजनीतिमा आएको बदलाव आदि धेरै कुराहरूले त्यसलाई असर गर्दो रहेछ। त्यसैले अहिले आएका नयाँ बनिएका अनुहार, युवा बनिएका अनुहारहरूले पनि आफूलाई कसरी प्रस्तुत गर्छन् र अबको संसद, अबको सरकारमा उनीहरूको प्रस्तुति कस्तो हुन्छ भन्ने कुराले आगामी राजनीतिको भविष्य त्यसतर्फ डोराउनेछ। आजका लागि, अहिलेका लागि भने हामी छुट्टिन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्ते।